नमस्कार। आज म हजुरहरू सामु एउटा सानो कविता सम्प्रेषण गर्न गइरहेकी छु। हजुरहरूको हृदयमा थोरै मात्र भए पनि किसानप्रति दया माया छ भने यो भिडियोलाई अगाडि बढाइदिनु हुन बित्ति पनि बिसाएँ। मेरो कविताको शीर्षक छ किसान। मैले सुरु गर्ने है त मित्रहरू। बादल वर्षा घाम पनि प्रवाह छैन केही पनि, हामी त पर्यौं हजुर नेपालका दुखी किसानी। माटैसँग गाँच्छौं पिरती, माटैमा खेल्छौं नाच्दछौं, घोटेर हाड बारेमा किसान हामी बाँच्दछौं। घोटेर हाड बारेमा किसान हामी बाँच्दछौं। कसेर हरदम पेटारी अरूको पेट भर्ने नेपाली किसान हौं हामी, ओझेलमा सधैँ पर्ने। नेपाली किसान हौं हामी, ओझेलमा सधैँ पर्ने। श्रमजीवी हामीलाई राज्यले कहिले चिनेन, किसानको मर्म लेखदिने, किसानका मर्म लेखदिने कलम कबै बनेन। किसानका मर्म लेखदिने कलम कबै बनेन। धन्यवाद। नमस्कार।